ए छोरो पनि उठ नि पत्ता लगाएर न त्यसले अर्को माइक खै अर्को कता यता ए छोरो पनि भयो भाइ पराई बुहारीले के गराई यो जङ्गी नै अब खुल्लै आएछ कि ए उठिहाले त उठिहाले त के हुन्न के औषधि किनेर लाउँला लास्ट नाग अन्त बुढा मान्छेको यहाँ लप्परो ए भोलि त बुहारी आउँछे सासुलाई बोकेर डुलाउँछे ल उठे नि तर अचाल त्यस्तै बुहारी आउन् अचाल त कस्तो आउँछ ए भोलि त बुहारी आउँछे सासुलाई पिटेर डुलाउँछे हो कि होइन ए बोकेर त डोलाउने कुन थियो उचालेर नफाले हुन्थ्यो ए बरै ए खास त्यहाँ रहेछन् तिनी उठ ए घुम्दै आइयो पल्पामा बल्ल घडी भेटियो मनको तिर्खा मेटियो एकचोटि थिरी गर्यो ल ल ल स्ट्यान्ड अप एकचोटि उठान उठा त उठा क्या हुन्न स्ट्यान्ड अप मात्रै गर ल उठ्यौ एकचोटि ताली बजाइ ए मलाई लैजाऊ तिमीले कजाउली सेतो दारी कालो बनाउली खेताडाको माटो यो बाहिर टाढा टिपियो रहेछ यसले ए यता यता सुन्न यता नाच्याउ ए कहाँ गए उफागेरी चोरी तिम्रो यादले सता छ धरी धरी ए कहाँ गइयो पुतला खैयो काली पनि कति हुने गाने ठ्याक्कै मजा आइदिए सानो कोदा रोटी खाएर हो यसले त डोरी जो खेल्न खोजे नि क्या ए सानो मान्छे ल ठिक छ जे भए पनि बुढा मान्छेलाई ए ठोली के हो तिम्रो नाम के भन्नु र खै झोका दिनेलाई के भन्नु र खै ल ठिक छ ठिक छ फेरि एकचोटि हाम्रो साना किसान कि म पहिला पनि आएको थिएँ को कोले देख्नु भएको थियो हात उठाउनुहोस् त त्यही मायाले फेरि आउने भनेर म आएको तिमीलाई मोटी होइन कति जाइ मोटी हौ तिमी फेरि ए ऊ बेलामा भेटुँदा त पर्सालके ए ठिकै थियौ दिदी ए मोटी पनि साह्रै मोटी ए भैछौ जाति बिदी के खौ चन्द्र बुढाले ए भात खाएर त होइन तिमीलाई के खौ चन्द्र बुढाले घाँसले हो कि कुँडाले होइन यी नानीले मेरो फोटो खिचिएछ यिनले फोटो खिचेको किन रहेछ भने यिनीसिम 1500 रहेछ त्यही देखाइरहेछ नि अरू केही अहिले मैले बुझिसकेँ ल ठिकै छ अब सबैभन्दा पहिला त मैले व्यथा सुनाउँछु मेरो हुन त पहिला आएर पनि धेरै कुरा बुझ्नु भएको छ तर तँ आज तँभन्दा फरक गर्छु मैले किन गोई गोई गरिरहेछ नि यहाँ ए हेलो हेलो यहाँबाट यता जानु भएन कि फेरि यता दुईजना उम्मिएको किन हो बाहिर सरेको हो र सबै बसिया छन् तिनीहरू दुईजना उम्मिया छन् फेरि बेटी बेटी हाल्नुहोस् त हो बेटरी हाल्नुहोस् त ए म्यानेजर तपाईँ हो बाबा खास मोटी त तपाईँ होइन नि उहाँ किन मोटी भएको थाहा छ साना पाउरोटी खाएर ए नानी तिमीले धेरै चुइगम नखाऊ है धेरै चुइगम खा पनि गेस्ट
तिमलाई कोरे माथि नहेरेको तल्ले तल्ले हेरेको बोले ध्यानै तल्ले ठके पुरी माथि यहाँ माथि छटको चन्द्रमा जस्तो अनुहार हेरेर तल्ले किन हेर्नु बोले अय्या बाबु हेलो उषा बेटी फेरेको यो बोलो फेरि अलि भएर आऊ न तिमी लास्ट टाइम त तिमी सिधै आज म यहाँ प्रेम गाँच्नु पर्ने भयो ए तिमी मोटी थियौ स्याउ जस्ता थिए गाला ए बुढी भैछौ छुटे चान हार झाला बिरमा न जाऊ कले तान्छरा सेतै फुली चाउकले लान्चार अब बुढो मान्छे मेरो व्यथा अर्कै छुट्टै छ छोराको बिहा गरिदिए छोराको बिहा गरिदिएको छोरो विदेश गयो अनि घर बुहारी कचकच गर्न थाले मेरो है तपाईँको के छ हे छोरो विदेश गए पछि बुहारी कच कच गरी मेरी छोरा छोरी पठाउनलाई धादिङ बेसी छोरी छोरा छोरी स्कुल जान्छन् बुहारी कता कता यही बुहारीले भ्याउनी हो कि भएको जाए जेथा अहिले छोरो रुँदै अरबको खाडीमा बुहारी हाँस्दै अर्कैको गाडीमा यता बुढा बुढी टक्रा गर टुक्रुक कहिले हुन्छ थाहा छैन घुक्रुक यति मिठो गीत गाएँ कसैले ताली बजाए मेरो एउटो छोरो छ जापान एउटो छोरो क्यानाडा एउटो छोरो अस्ट्रेलिया छ छोराले पैसा बुहारीलाई पठाउँछ यहाँ भयो भने बुढाबुढी हेरेको हेरै धन्य यहाँ साना किसान सहकारी खुलेको थियो र छोराले पैसा नपठाए पनि बाख्रा बेचेको पैसा कसैले ढौधेर दिएको पैसा ल्याउँदै यही सहकारी यहाँ जम्मा गरे आज मर्ने बेला यही साना किसानले साथ दिएको छ त्यसैले मेरा छोरा भनेका छोरा जन्माएका हुन्छन् वास्तवमा छोरो साना किसान रहेछ यो कुरो फेरि दोहोऱ्याएर भने हो भने त्यति ताली बजाउनु अनि सरको नाम के यता आउनुहोस् न वाडा अध्यक्ष त्यही भएर बोलाएको मैले ए कोरिया कस्तो रहेछ तपाईँ नबिगार्नु न मेरी आमा अनि वाडा अध्यक्षज्यू पहिलाभन्दा अलि मटाउनु है चाहिँ क्या मटाउनु आएको छैन ए ठिकै रहेछ राम्रो छ मैले त के भन्न बोलाएको हुन् भने यत्र धेरै किसान छन् हो कि होइन यी किसानहरूलाई एकचोटि सल्युट हानिदिनुहोस् भनेर तपाईँलाई भोट दिने जिताएको हुन् तपाईँ पल्टन्या त होइन नि होइन पल्टन्या पनि होइन होइन पल्टन्या पनि दुई थरीको हुन्छ कि एउटो आर्मीको पल्टन्या हुन्छ एउटो हल्का खार बाटा पल्टन्या त्यस्तो त तपाईँ हुनै भएन नि सम्मान छ एकचोटि वार्ड अध्यक्षको लागि ताली बजाइदिनु भयो अनि त्यसै गरी सर गो दियर सिट डाउन प्लिज हियर इङ्ग्लिस त कति आउँछ कति एबिसिडी त तिनवटा आउँछ त अनि हाम्रो खेम सर आदरणीय हाम्रो साना किसानका पिता हामी सबैका भाग्यमानी त तपाईँ यो कारणले हो छिमेकी गाविसको मान्छे आज नेपालभरिका 1500 जति संस्थाहरूको पिता हुनुहुन्छ त्यसैले तपाईँहरू सबैभन्दा ठुलो शानमा हुनुहुन्छ त्यसैले संस्था नबिगार्नु होला
यदि यो संस्था चिप्लियो भने तपाई मात्रै होइन उहाँ चिप्लिनुहुन्छ, उहाँ चिप्लिनु भनेको सम्पूर्ण देशभरिका संस्था चिप्लनु हो, त्यसैले उहाँको सम्मानमा एकचोटि ताली बजाइदिनु। ओहो गाइठे के छ सर, तपाईँ बैङ्कको सर हो ए सङ्घको, त्यही त बसाइ यस्तो छ अरे कि किन रहेछ भनेको आज नयाँ मजा लाएर आउनु भएको रहेछ। सके काठमाडौँ बस पार्कबाट सयको तिन जोड त होइन नि ए सयको चार जोड हो अरे। अनि त्यसै गरी हाम्रो सर ए यही हाम्रो अध्यक्ष म्याडम, ओहो अब त कुर्सीमा त नहटाउने, एउटा फाट ल्याउने पछाडि तिनका पाता लाउने जम्मा अडेस लाउने। ल ठिकै छ ठिकै छ, नानीले बसेर पनि खिच्दै रहेछ, नानी मसँग 2000 छ कि नदेखाऊ न पैसा मेरो। ए छोली तिम्रो घर भैँसी छ साँझ चाहा खाना दिनुपर्छ भनेर, तिम्रो घरमा भैँसी छ भैँसीको बिमा गर्यो बिमा घाँस त हालिदिन त त्यो बसाइ हेर न, कसैलाई नचाहिएको आडस तिनलाई चाहिएको, यिनले भत्काउनु भएन कि आज त को कोले भैँसीको बिमा गर्नुभएको छ एकचोटि हात उठाउनुहोस् त, भैँसी बाख्रा सबैले गरिरहेछ गरिरहेछ सबैले बिमा, धेरैले गर्नुभएको छ, नगरेकाले ख्याल गर्नु होला। ए मटी कहाँ हो तिमी, कसैको नभएको नआइ झोला देखाउने हिँडी बुढाले अहिले दसैँमा ल्याइदिएका हुन्, ल ठिकै छ। मैले गएको साल एउटा भैँसी किने 1,00,000 हालेर, ए म बुढालाई हेर्नुहोस् हजुर कसो परो परो, 1,00,000 खाली ल्याएको भैँसी गएको महिना मरो, धन्न बुद्धि पुर्याएर गरेर रहेछु बिमा, भैँसी मर्यो अर्कन दिन पैसा आए दिन, भैँसी पुर्दे 1,00,000 हालेको भैँसीको 80,000 क्यास बुझे बिमा गरे गरे, मलाई घाटा भयो भएन नि, अब बिमा गर्ने कि नगर्ने। ए त्यही भएर म कहिल्यै पिरिन, म कहिल्यै पिरिन, भैँसी मर्यो पाडो चाहिँ फिरीमा, साना किसान साना किसान आत्मनिर्भर बनाउने रहेछ निशा, तैया पुतला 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 हो कि होइन। अनि मैले पोहोर साल पनि प्रार साल पनि भने भनि नै थाहा भएन, हाम्रो गाउँको एउटा व्यथा छ, छोरो विदेश गयो बुहारी लगेर सहर राखो, यहाँ आमाले रुँदै फोन गर्छ के भनेर, ए छोरा गाउँमै बसी कृषि गर्न मानिनस् नि, पहिले स्वास्नी लगाएर धादिङ बेसी राखिस पछुता छ सहिले, हल्ला सुन्छु नराम्रो शत्रु हँसाउने, तैँले उता कमाउने यता अर्कै रमाउने, तेरी स्वास्नी पहिला गए कसलाई समाउने। त्यही भएर बुढाबुढी यहीँ बस्ने कृषि गर्ने साना किसानबाट ऋण लिने कसैलाई केहीको चिन्ता भयो, त्यही भएर बुढा झिकाउ यहीँ बस कृषि गर हो भने एकचोटि फेरि ताली भन्छ। यही कारणले सालको बात भन्ने गीतै बिग्रो, यही यही बुढो विदेश जाने बुढीहरू घर बस्ने के भएछ, ए तिम्रा बुढा विदेश रहेछन् मेरी बुढी घरमा, ओ त्यस्ता केटाहरूले भन्ने गाउने, ए तिम्रा बुढा विदेश रहेछन् मेरी बुढी घरमा, ए लबै पर्न थालो गाँठे फुनै फुनको भरमा, फुनै फुनको भरमा, ए हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने टुनीको सारै मया लाउँछ है गाँठे, हे बराई बुढा विदेश हुने तिनीहरूलाई त किरा परोस्। त्यही भएर बुढो विदेश नजाने यहीँ बसेर कृषि गरेपछि कसैलाई चिन्ता भयो भएन हो भने एकचोटि ताली मजाम, छोराहरूलाई मगाम बुहारीहरूलाई भन्न लगाम यही मगाम यही कृषि गरौँ,
यही सफल भइन्छ हो भने फेरि पनि एकचोटि ताली भन्छ। अनि हाम्रा गाउँमा बाहुन र मगर थिए, हेर है ए मटी ए म्यानेजर, यो मोटा मान्छेको फेरि अर्कै छ के, मलाई बिहानमा भात अनि साँझमा रोटी मनपर्छ, वा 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 भने इन्का मात्रै रहेछन् क्या बाख्रा। हाम्रा गाउँमा बाहुन र मगर थिए, हेर है यिनी कोजी यिनले लास्ट आएर हँसाइन है। हाम्रा घर पल्तिर बाहुन र मगर थिए, बाहुन र मगर बसेका एउटा बाहुन केटो र मगर नि केटीको लभ परेछ, हेर्नुहोस् है, बाहुन केटो मगर नि केटीको लभ पर्यो। अनि त्यसपछि के भयो भन्दाखेरि बिहा गर्ने भनेको घर खाली दिएन, क्यार्ने त भन्दा अब गएर नदीमा हाम फालेर मर भनेर पुलमा गएर हाम फाल्न तयार भयो बाहुन केटो मगर नि केटी। पहिला बाहुन केटो फुङ्गाल्न थाल्यो, के भन्दै फुङ्गाल्यो भने फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरेती मर्दैन भनेर बाहुन केटो बङ्गै फुङ्गालेर मर ग बगाएर लौ गङ्गाले। त्यहाँबाट मगर नि केटीको पालु, मगर नि केटीले के भने, फुल झरे नि काँडा झर्दैन त बाहुन मारे नि म त मार्दै मार्दैन। तपाईँहरू सबै जात जाति मिलेर बस्नु भएको छ, त्यस कारणले ताली बजाउनु होला, हामी सबै मिल्यो भने यो संस्था पनि अगाडि जान्छ। तिमीलाई कोही यति भन्दै म यो टेलर मात्रै हो, वास्तवमा अस्ति नै पनि ख्याल गर्नुभएको थियो होला म त्योभन्दा फरक पृथक प्रस्तुति लिएर म एकैछिन पछि आउँछु, तर त्योभन्दा पहिला ए ए कति कति समय गऱ्यो, ए खै त गयो हाम्रो त्यो कालो ज्याकेट लाउने भाइ, खै ए भाइ तिम कहाँ छन्, ए यहीँका संस्थाका रहेछन्, ए भाइ तिमी आऊ, होइन काम छ के, म कसम जागिर लगाइदिन्छु, ओहो अनि भाइले के गर्छ, उम्मिरहेको छ त के को त्यत्तिकै भयो, अनि केही पनि गर्दैन, केही त गर्दैन, ए गाडी चलाउने होइन, कृषि केही गरेका छैन, तिमीले के हेर्ने खाने, तिम्री बुढी खै ब्याजो भएको छैन, खै त बुढी, अनि यो साना किसानमा सदस्य छैन को, ए मम्मी हुनुहुन्छ, अनि घर हो भुँडी खत्रो हो, तिमी पाउने हो कि बुढी पाउने हो यार, अनि कृषि गरेका छ गरेका छैन भनेर गरिहाल्छ, ल कृषि गरे बाबु त्यति भन्ने लास, मैले यसपालि एउटा गीत निकालिएको थिएँ तिजको, कतिजनाले सुन्नुभयो सुन्नु भएन, ए छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, सुन्नु भएको थियो, ए हामीले कस्ता दिन बिताइयो, कस्ता दुःख काटियो, छोरी पनि यस्तै रहेछन् सङ्गी साथी हो, अझै टिजाको तिमीलाई कोरी है, अनि तिमी तिजा बाहेक अरू बेला माइत जान्नौ, होइन आथ्यो भनेर भनेको, अझै मैले के भनेको थिएँ, ए कान्छी बुहारी सहर बोल,
फोन हरेर कान्छाले कान्छी बुहारी सहर बोलाऊ, फोन हरेर कान्छाले बुढी साह्रै दुब्लाई भन्थ्यो घरको मान्छाले, तिनीहरूलाई त मोर्न परोस् हो कि होइन भन्दै अन्तिममा मैले के भन्छु, एकैछिन पछि म आउँछु, त्यसपछि तपाईँहरू कहीँ नजानु होला। तपाईँहरू गएर यहाँ हिसाब किताब तल माथि भयो भने जवाबदेही उहाँ हुने होइन, तपाईँहरू नबस्ने नघचघच्याउने अनि ओइ 300 रुपियाँ बुन्नाको गरे भाउ 300 रुपियाँ त खुर्कै जाने थिए, उनले त बाटो आउँदा गीतै गाए, ए 300 रुपियाँ हातमा त्यही भनेर गीत गाइथिन् यिनले बाटामा बसेर मिले हुने त्यसो। कोही कोही त अझै कस्ता छन् किसान भन्ने, ओ उता धादिङ बेसी जाने आ कति राम्रो फलेको तरकारी भन्दै प्लास्टिक हल्लाउँदै आ, त्यसो होइन किसान भनेको यही आफूले उत्पादन गर्ने सबै उ गर्ने भन्ने हो। त्यही भएर फेरि पनि एकचोटि हाम्रो साना किसान कि एकैछिन पछि आउँछु, मन पर्यो भने ताली बजाम दाले कतिजनालाई मन पर्यो मन पर्यो सबैलाई बाई तिमीलाई सट्टीमा बाई अझै आँखा झिम्क्याउने यिनले त हेर्दा हेर्दै अहिले जाने बेला फोन नम्बर माग्न सक्छन् म एकैछिन पछि आउँछु, त्यहाँबाट फेरि गीत गाम्ला, सालको पात गाम्ला, चौपतारीको बर गाम्ला, हे विदेश गए छोरा र छोरी यहीँ बसन भनेको केही गरी, ए कहाँ गए भगेरी छोरी कमला हुन् धादिङ किसानी छोरी हो कि होइन, गीत पनि गाम्ला डोरी पनि गाम्ला, अहिलेलाई म लागौँ मेरो फेरि ज्यान चिलाउने बानी छ क्या, यो नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो, अब जाडो ला पैसा कहाँ होला यता घर। अनि हाम्रो सरको नाम हजुर राजन, राजन बराइली, ए यहाँ आउनु त एउटा काम छ, सरको बाइक छ हो, सरको एउटा घटना छ कि, त्यही भएर एक दिन तपाईँ यहाँबाट मलेखु जाँदै हुनुहुन्थ्यो बाइकमा एक्लै हो हो ल्याएरे म सरको घटना थाहा छ कि मलाई, अनि धादिङ जाँदै हुनुहुन्थ्यो हो कि होइन सर, अनि ट्याक्क धादिङ बेसीमा जाँदाखेरि तपाईँ एक्लै दार जानु हो, एउटा यस्तै यस्तै नानीले हात उठाएर बाइक रोकिनु हो कि होइन सर, होइन केटी राम्रो थियो अनि उहाँले गलत सोचले होइन, बाइकमा एक्लै हुनुहुन्थ्यो अनि ट्याक्क बाइकको पछाडि राख्नुभयो लिएर जानुभयो, कहाँ जाने हो भनेको गोजुरी जाने हो भने नानीले, उहाँ काठमाडौँसम्म जाँदै हुनुहुन्थ्यो, अनि ठ्याक्क गोजुरीनिर वल्ला छेउ पुग्दाखेरि ती नानी बाइकबाट खोस्लिँदै गरिन्, अय्या बाबै मरे नि मलाई के भयो म मर्ने भएँ भनेर बाइकबाट खोस्लिँदै गरिन् हो कि सर, अनि त्यसपछि उहाँले त गोजुरीमा ठ्याक्क अस्पताल रहेछ, हेर न कति महान मान्छे, ठ्याक्क अस्पताल रहेछ ठ्याक्क लानुभयो, भित्र भर्ना गर्नुभयो, अनि बाहिर यिनका बा आमा को होलान् के होलान् भनेर उहाँले खोज तलास गर्न थाल्नुभयो हो कि होइन सर, त्यतिसम्म सेभ मान्छे एकचोटि ताली बजाइदिनु होला, खोज तलास गर्नुभयो अनि कहाँ कि नानी होलिन्, म त उता हिँडेको यस्तो आपत आइपऱ्यो भने भित्र इमर्जेन्सीमा उपचार हुँदै थियो, एकैछिनपछि भित्र आएर डक्टरहरू आए अनि भने सरलाई ल बधाई छ सर तपाईँ बाउ भन्नुभएको छ हो कि होइन सर, होइन पहिला हो अरे अहिले होइन, पहिला राम्रो केटी हो भन्दा हो अरे, अहिले बच्चा भयो भन्दा त होइन अरे, हो कि होइन सर, फेरि हो भन्ने गराउँछु है, त्यहाँ उहाँ कराउनु थाल्नुभयो नचाहिने कुरा गर्छौ डक्टरहरू, मैले त यसो बाटो आउँदा लिप्टिया मात्रै हो
सहयोग गरिया मात्रै हो त्यसो भए क्यार्ने त भन्दा ल डीएनए परीक्षण गर्ने भन्ने कुरो डीएनए परीक्षण गरेपछि कसको बच्चा हो भन्ने थाहा हुँदो रहेछ क्या डीएनए परीक्षण भयो अनि आ रिपोर्ट आयो अनि डक्टरहरू आएर उहाँ सरको खुट्टा साँचे यसरी सरी सर हामीलाई माफ गरिदिनु होला प्लिज तपाईँलाई आरोप लगाएछौँ डिएनए परीक्षण भयो त्यो बच्चा तपाईँको होइन्छ र अर्को कुरा पनि पत्ता लाग्यो डिएनए परीक्षणबाट तपाईँमा बाउ भन्ने क्षमता पनि रहन्छ त्यसपछि उहाँले झलेस घरका छोराछोरी जन्माउनु कहाँ जन्मिया होला नि मेरा छोराछोरी हो कि होइन सर यस्तै छ अन्यथा नलिनु होला यो कतै घटेको घटना यता वाक्यमा प्रयोग मात्रै गरे हो एकैछिनलाई म बिदा हुन्छु एकैछिनपछि रमाइलो गरौँला फेरि बाई बाई सत्यमा बाई पुरै टाइने हात हल्लाउ एकैछिनपछि आउँछु कोही नजानु होला अब म त केटा यत्रो लौरो लिएर बसेर कोही हिँडो पनि सोध्यो यो ड्याम केटा है ल तिमीलाई पनि भाइ गाह्रो त माने छैन नि उता ला भनेर पानी खाने उहाँलाई पानी होइन उहाँले यसो पानी भन्नु पानी पानी उहाँलाई पानी ल है त ए ल म गएँ त है होइन यसो गर्नुहोस् है पानी भने मुहाइ भन्नु न मुहाइ मुहाएको कि माएको यो ज्यान चेलाउँछ फेरि मेरो ल अनि यो भाका नागेको छ नि जो जोको उहाँहरूलाई के भनिदिनुहोस् भने तपाईँका घरमा भएका छोरीहरू छन् नि बिहा नभएका तिनै छोरीहरूको महिनामारी भाका नाग्यो भने जे हुन्छ नि यहाँ भाका नागे पनि त्यही हुन्छ भनिदिनुहोस् एउटा हो कि होइन उता भाका नआयो भने छोरीको भविष्य खतम भएन ब्याजो भएको छैन भाका नागिसक्यो फेरि त्यो पछाडि आऊ पछाडि होइन अन्त त गाँठे बुढाले बुढी लान्थ्यो आज यो बुढीले मलाई लैहाल्यो जस्तो भयो